नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। चिकित्सा शिक्षा अध्ययन गर्न कर्णालीको निम्तो। कर्णालीमै डाक्टर पढाइ भएपछि जुम्लावासी उत्साहित। उत्पादित चिकित्सकले दुर्गम क्षेत्रमा सहजै सेवा दिन सक्ने दावी। भत्किन थाल्यो कञ्चनपुरको भीमदत्त नगरपालिकाको सडक। कालोपत्री उक्किँदा पनि कसैको ध्यान गएन। कारबाही गर्ने तयारी। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका युवा स्वरोजगार बन्दै भैँसी पालेर दैनिक 400 लिटर दूध उत्पादन गर्दै। स्थानीय सरकारले पनि वास्तै नगरेको कृषकको गुनासो। बागदीको मङ्गला गाउँपालिकाका योजना धमाधम कार्यान्वयनमा। वैशाख अघि नै सक्ने लक्ष्यसहित सुरु भयो काम। 8 आयोजनाको ठेक्का सम्झौता सम्पन्न। र गुल्मीको किसिकोट र बसाडका नागरिकको घर घरमै पानीका धारा। लिफ्टिङ प्रविधिबाट खाने पानीको चोहो। वैशाख अन्तिम सातासम्म उपभोक्ताका धारामा कल कल पानी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। धेरै पहिलाको कुरा होइन। केही वर्ष अघिसम्म पनि कर्णाली प्रदेशको जुम्ला धेरैका लागि दुर्गम मानिन्थ्यो। सरकारी कर्मचारी त सकेसम्म दुर्गममा दरबन्दी नपरे हुन्थ्यो झैं गर्दथे। यतिसम्म कि दुर्गममा सरुवा हुनुलाई हाकिमले लदाएको वा कारबाही गरेको मान्ने चलन थियो। तर अहिले कर्णाली फेरिएको छ, जुम्ला फेरिएको छ। जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान खुलेसँगै अहिले चिकित्सक बन्न सुगमका मानिस जुम्ला पुग्न थालेका छन्। त्यति मात्र नभई त्यहीँकै रैथाने पनि चिकित्सक बन्न लालायत भइरहेका छन्। जुम्ला विकसित भइरहेको छ, तर त्यहाँ पुग्नेले पनि त्यो अनुभव गरिरहेका छन्। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। जुम्लाको विकासको सेतु बनेको छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान। चिकित्सक बन्ने चाहना भएकालाई कुनै समय चिकित्सक बन्न काठमाडौँ पुग्नुपर्ने बाध्यता थियो। चर्को मूल्य तिरेर अध्ययन गर्नुपर्ने बाध्यताले पनि पढाइ जुम्लावासीका लागि सहज थिएन। तर अहिले अवस्था फेरिएको छ। प्रतिष्ठानमा रहेर चिकित्सक बन्ने चाहना जुम्लावासीको पूरा हुँदैछ। उनीहरूको मात्र होइन, जुम्लाले त अहिले बाहिरबाट समेत विद्यार्थी मगाएर चिकित्सक पढाउन सक्ने हैसियत बनाएको छ। चिकित्सा शिक्षा आयोगले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्नातकोत्तर तहको पढाइका लागि 5 कोटा दिएपछि चैत 1 गतेदेखि प्रतिष्ठानमा पठन पाठन सुरु भएको छ। चिकित्सा शिक्षा आयोगले जनरल प्र्याक्टिस इमर्जेन्सी मेडिसिनमा 3, एनेस्थेसियामा 1, क्रिटिकल केयरमा 1 र पिडियाट्रिक्समा 1 पढ्न पाउने गरी कोटा पठाएको थियो। तीमध्ये अहिले जनरल प्र्याक्टिसमा 2 र एनेस्थेसिया पढ्न 1 जना विद्यार्थी भर्ना भएका छन्। यी सबै विषयमा पठन पाठन हुने प्रतिष्ठानले जनाएको छ।
अनि मेरो चाहिँ MBBS चाहिँ धरान प्राथमिक विविधता प्राथमिक प्रतिष्ठान धरानबाट 2018 मा मैले MBBS पास आउट भएको। त्यसपछि मेरो 2 वर्ष छात्रवृत्ति करारमा मैले चौमला PSC कैलालीमा 13 महिना जति काम गरेँ। त्यसपछि मैले 17 महिना जति सेती प्रादेशिक अस्पताल धनगढी कैलालीमा मैले आफ्नो छात्रवृत्ति करा कम्प्लिट गरेको छु र मैले अहिले PhD प्रोग्रामको लागि कर्णाली प्राथमिक विज्ञान प्रतिष्ठानमा डिपार्टमेन्ट अफ एनेस्थेसिया एन्ड क्रिटिकल केयरमा चाहिँ म अहिले जोइन हुन्छु। प्रतिष्ठानको अब MBBS अध्ययनको लक्ष्य छ। चिकित्सा शिक्षाका विभिन्न तहमा अध्ययन भइरहेका छन्। विशेषज्ञ स्वास्थ्य सेवा प्रवाह भइरहेको छ। वार्षिक 50-60 हजार नागरिकले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सेवा लिइरहेका छन्। हरेक वर्ष 50,000 देखि 60,000 मान्छेले यहाँ सेवाहरू दिइरहनु भएको छ। सेवाहरू सब विभिन्न किसिमका विशेषज्ञ सेवाहरू थपिया छन्। जस्तो अहिले हामीसँग ICU थपिया छ, NICU थपिया छ, CT स्क्यान मेसिन छ, ल्याबको चाहिँ एकदमै हामीले पछिल्लो अवस्थामा ल्याबका सबै चेकहरू यहीँ गर्ने गरी हामीले कामहरू गरिरहेछौँ। अक्सिजन प्लान्ट यहाँ सुरु भएको छ। वेस्ट म्यानेजमेन्ट सिस्टमहरू सुरु भएको छ भने ठुला सर्जरी न्युरो सर्जरीसम्म पनि हामीले कर्णालीमा सेवा दिइसकेका छौँ। त्यसपछि शैक्षिक कार्यक्रमतर्फ हेर्ने हो भने हामीले सुरुमा स्टाफ नर्स र यासेबाट सुरु गऱ्यौँ र स्टाफ नर्स र यासे आज 6औं 7औं ब्याचहरू पढिरहेका छन् र चिकित्सा शिक्षा आयोग बनिसकेपछि अब PCL लेभलको कार्यक्रमहरू सञ्चालन गर्न नपाउने प्रतिष्ठानले र विश्वविद्यालयले भनिसकेपछि हामी ब्याचलर र मास्टर्स कार्यक्रममा अलिक बढी जोड दिइरहेका छौँ र त्यही सन्दर्भमा हामीले ब्याचलर इन मिडवाइफरी भनेर 2 वर्ष अगाडि हामीले सुरु गऱ्यौँ र अब तेस्रो ब्याचको अध्ययन सुरु हुँदैछ। दुर्गम भनेर परिचित कर्णालीलाई सुगमको पहिचान दिँदै चिकित्सा शिक्षा र विशेषज्ञ सेवा प्रदान गर्दै आएको छ। यहाँबाट उत्पादन हुने डाक्टर नर्स उत्कृष्ट र गुणस्तरीय हुने विश्वास गरिएको छ। भोलिका दिनमा पनि यो प्रोग्रामको चाहिँ जुन क्वालिटी जनशक्ति उत्पादन गर्ने विषयमा निकै मेहनत गर्नुपर्ने, निकै आफ्नो पनि परीक्षा र यहाँ पढाउने गुरुहरूको एउटा शैक्षिक वातावरणको पनि एउटा आफूलाई परीक्षा जस्तो हो। यहाँबाट उत्पादन हुने जनशक्तिले भोलि बजारमा र जुन कार्यक्षेत्रमा देखाउन सक्ने क्वालिटी सर्भिस देखिएन भने पनि यहाँको उत्पादन, यहाँको संस्थाको चाहिँ क्रिया, यो संस्थाको चाहिँ साथलाई पनि परीक्षामा लिने भावनाले यहाँ कर्णालीको जुम्लामा स्वास्थ्य विज्ञान प्रतिष्ठानले चिकित्सा शिक्षा, विशेषज्ञ स्वास्थ्य सेवा र स्वास्थ्य सम्बन्धी अनुसन्धानको कार्य थालनी गरेको छ। चिकित्सा शिक्षाका लागि अहिले 5वटा फ्याकल्टी पढाइ भइरहेका छन्। निकट भविष्यमै MBBS को अध्ययन पनि सुरु हुनेछ। यसको तयारी भइरहेको छ। 3वटा स्टुडेन्ट मात्रै भए पनि यो हाम्रो लागि चाहिँ एउटा ठुलो उपलब्धिको रूपमा लिएका छन् यसलाई र हामीले आगामी शैक्षिक सत्रदेखि यसलाई 10 देखि 15 जना स्टुडेन्ट्सहरू लिन सक्छौँ भन्ने हाम्रो विश्वास छ। त्यो अनुसारले हामीले काम पनि अगाडि बढाइरहेका छौँ। प्रतिष्ठानले यहाँ उत्पादित चिकित्सकले जस्तोसुकै दुर्गम क्षेत्रमा पनि सहजै रूपमा काम गर्न सक्ने जनाएको छ। अब बिरामी डाक्टर खोज्दै आउने होइन, डाक्टर बिरामी खोज्दै जाने र व्यावसायिक मर्यादालाई पालना गर्ने जनशक्ति उत्पादन हुनेछ। यहाँ उत्पादित जनशक्तिले जुनसुकै दुर्गम क्षेत्रमा पनि सहजै रूपमा काम गर्न सक्ने विश्वास लिएको छ। के जाने होइन त पढ्न जुम्ला? कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 3 नैला खेतमा केही महिना अघि मात्रै बनेको कालोपत्री सडक अहिले भासिन र उब्कन थालेको छ। सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेटबाट बनेको कालोपत्री सडक 1 वर्ष नपुग्दै भासिन र उब्कन थालेको हो। कालोपत्री सडक उब्किएको लामो समयपछि बल्ल मन्त्रालयले अनुगमन गर्ने तयारी गरेको छ। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। एक पटक यो दृश्य हेर्नुहोस् त। के कालोपत्रे गरेको सडक यस्तो हुन्छ? के सडकमा स्कुटरको स्ट्यान्डले नै कालोपत्रे भत्काउँछ त? पक्कै पनि भत्काउँदैन। यो दृश्यले भन्छ कि कालोपत्रे सडक निर्माणमा कति कमसल सामग्रीको प्रयोग भएको रहेछ भनेर। यो दृश्य कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 3 नौला खेतको हो। 1 महिना अघि मात्रै बनेको सडक अहिले नै यसरी उब्किन थालिसकेको छ। सडक निर्माणमा कमर्सल निर्माण सामग्री प्रयोग भएकाले सडक दिगो हुन नसकेको स्थानीय बताउँछन्। आफ्नो आँगनमा बनेको सडक महिना दिन पनि नपुग्दै भासिन थालेपछि स्थानीय आक्रोशित भएका छन्। बाटो त त्यसो मामुली छ, बाटो त पानी परेको त धसिने जस्तो छ यो बाटो। निकै बनाइदिएल ठिक नि धसिरहेको त भत्किरहेको ठिक त के लाग्ने हो। अब आफ्नो अगाडि राम्रै भयो, बलियो भयो, मजबुत भयो पो राम्रो। यहाँ भर्खरै बाटो बन्यो बन्न त लगभग 50-60 मिटर बाटो बन्यो बन्न त, तर यसमा अलिकता बजेट धेरै कम लाग्यो जस्तो लाग्यो मलाई पनि। किनकि बाटो 2-4 दिन 2-4-5 दिनमै गाडी चल्दाखेरि बाटो उद्रिन लागिसक्यो।
अहिले लगभग अहिले त भर्खरै बन्ने हो र भर्खरै बन्दाखेरि पनि भर्खरै बाटो बिग्रिन थालेपछि अलिकता बजेट कम लागे जस्तो लाग्छ मलाई। त्यही भएर यहाँ स्थानीय सरकारको ध्यान छिटै जाओस् भन्नु। यता नगरपालिकाको 3 नम्बर वडालाई भने कार्यालयको भवन भन्दा 100 मिटर पनि दूरी नभएको सडक कस्तो छ भन्ने खबर पनि छैन। वडा अध्यक्ष त सडक उत्कृष्ट र राम्रो भएको बताउँदै आएका छन्। आरसिसी त म आफै त्यहाँ हेर्न गएको हुँ, किनभने राम्रो गर्दैनन्, बालुवा गिटी बढिहाल्छन् भने आरसिसी त म गएको हो। कालो पत्रे हुँदा नि हामी यहाँ बिजी हुनाले पुरै हेर्न पाएनौँ। अब त्यो त टेक्निसियन बताउला नि हजुर, हामीले के बताउने। हेरिया छु गइरहेको छु, स्थानीय खुसी छन् त्यो बाटो देखेर। अहिले त त्यसो छैन। अब अहिले गइरहेको छ, त्यो धेरै गइरहेको होला हो। उसले आफ्नो इस्टिमेट भन्दा बढी ग्राभेल हाल्दै भन्दा पनि मेरो इस्टिमेट त्यति हो भने ठेकदारले भनेपछि हामीले जबरजस्ती गर्नु मिलेन। सडक निर्माणको समयमा सडक ठिकै भए पनि अहिले आएर सडक भाँसिएको खबर बल्ल मन्त्रालयले थाहा पाएको छ। मन्त्रालयले सडकको अवस्थाबारे अध्ययन गरेर निर्माणमा लापरवाही भएको पाइएमा निर्माण कम्पनीलाई कारबाही गर्ने दाबी समेत गरेको छ। यस्तो छ, अब यो चाहिँ हाम्रो कन्ट्र्याक्टरको तर्फबाट भएको काम हो होइन, कन्ट्र्याक्टमा भएको हो। तर यसमा हाम्रो 5% त धरौटी पनि हुन्छ, डिएलबी पिरियड हुन्छ 13 महिना होइन। अब 13 महिना पिरियडभित्रमा उसको के समस्या आयो भने उसले स्वतः बनाउने हो कन्ट्र्याक्टरले। हामी उसलाई चिठी काट्छौँ, उसले बनाउँछ, उसको धरौटी पनि राखेको हुन्छ, ब्याङ्क ग्यारेन्टी हुन्छ, त्यस्तो केही समस्या हुँदैन। त्यो यदि उसले अब टेक्निकली फल्टले हो कि अथवा अन्य कुनै कारणले गर्दाखेरि भएको छ, उसको क्वालिटी कमजोर गरेर भएको छ भने चाहिँ हामी उसलाई कारवाही गर्छौँ। तर क्वालिटीमा त्यस्तो कमजोरी छैन अथवा कुनै इन्भाइरोमेन्टको कारणले भयो भने चाहिँ त्यो हामी बुझेर अनुगमन गरेर पत्ता लगाएपछि हामी त्यसपछि हामी त्यस निस्कौँ। सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको 19,31,425 रुपैयाँको बजेटमा 65 मिटर आरसिसी र 98 मिटर कालोपत्रे गर्ने गरी श्याम कन्स्ट्रक्सन महेन्द्रनगरसँग भ्याटसहित 14,22,462 रुपैयाँमा सम्झौता भएको थियो। के यस्तो सडक बनाउनेलाई कारबाही हुनु पर्दैन? पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले स्थानीय तहले सोचे अनुरूप काम अघि बढाउन नसक्नुको कारण के हो भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। जस्तै अब नेपाली जनताले नेपालको इतिहासमा 2/3 बहुमत दिएर झन्डै 2/3 बहुमत दिएर नेकपाको सरकारलाई जिम्मा दिए। तर उनीहरूको आन्तरिक कलह, आन्तरिक द्वन्द्वको कारणले काम गर्न सकेनन्। अर्को उनीहरूको काम गर्ने इच्छा शक्ति र ढङ्ग पनि नभएको जस्तो लाग्छ मलाई यो विकास नहुनुको कारण के लाग्छ भने एउटा प्रतिशोधको भावना भयो, अनि जनप्रतिनिधिबीच मेलमिलापको भावना कम भयो, अनि अर्को के भयो भने आश्वासन बढिदियो जनतामा तर काम कम गरियो। त्यस कारणले गर्दाखेरि विकास हुन सकिरहेको छैन। एउटा पहिले साबिकको गाविस चाहिँ अहिले एउटा वार्डमा परिणत भएको हिसाब किताबले स्तर चाहिँ घटेको हो कि जस्तो, तर कामको जिम्मेवारी भनेको चाहिँ अलि गहन भएको हिसाब किताबमा पनि उहाँहरूले एकैचोटि नयाँ कुराभित्र प्रवेश गर्दाखेरि सबै नागरिकहरू अथवा आफ्नो अधिकार कर्तव्यहरू सही ढङ्गमा लैजानु नसक्नुको कारण नै जनप्रतिनिधिहरूले काम गर्न नसक्ने अवस्था भएको हो जस्तो महसुस गर्छु। जुन स्थानीय प्रतिनिधिहरू हुनुहुन्छ होइन, र उहाँहरूले अब जनताले चाहिँ विकास गर्नु भनेर चाहिँ उहाँहरूलाई जनताको विकास उद्धारको लागि जुन अब भोट दिएर जिताएर पठाएको हुन्छ, र कतिपय प्रतिनिधिहरू जनप्रतिनिधिहरू अब स्थानीय सरकारहरूको आफ्नो एउटा अनुभव पनि कम भएको हुनसक्छ। र अर्को कुरो उहाँहरूले अब कसरी जानेर मैले जनताका लागि कसरी विकसित रूपमा गर्नुपर्छ भन्ने कुराको सहल पनि अलिकता कमै भएको हो कि जस्तो मलाई लाग्छ। काम नगर्नको कारण उहाँहरूले आफू विजयी भएको दम्भ, व्यक्तिगत स्वार्थ, कुण्ठा, नातावाद, कृपावाद जस्ता कारणले गर्दा समग्र जनताहरूको लागि हितमा भन्दा पनि आफूले के पाउन सकिन्छ त्यसको चाहिँ व्यक्तिगत प्रफिटमा चाहिँ उनीहरू चाहिँ बढी लिप्त देखिन्छन्। प्रतिनिधिहरू सफल भएको जस्तो लाग्दैन मलाई।
र यसमा दुईटा कारण हुनसक्छ। एउटा कारण भनेको उनीहरूले चाहिँ यो पद लोभी हुनु र अर्को कारण भनेको जनताले चाहिँ सपोर्ट नगर्नु, जसले गर्दा उनी चाहिँ सफल नभएको जस्तो लाग्छ मलाई। प्रतिनिधिहरूले आफू निर्वाचित हुँदाको अवस्थाका गरिएका आफ्ना प्रतिबद्धताहरूलाई ख्यालमै राख्नु हुँदैन अनि त्यस अनुसारको कार्य गर्न नसक्नुको कारण पनि हो। कस्तो भयो भन्नुहुन्छ भने कमाउने मात्रै उद्देश्य भयो होइन, जहाँ 2 पैसा आउँछ त्यहाँ मात्रै काम गर्ने, देशलाई कसरी बनाउनु पर्छ भन्ने कसैको पनि उद्देश्य भएन। सङ्घीयता अन्तर्गत आएको स्थानीय तहको सरकारहरूले निर्वाचित भएर गएको, तर प्रदेश सरकारहरू चाहिँदैन भन्ने किसिमको जुन बुझाइ छ। अब सङ्घीयताको मूलमर्म नै प्रदेश चाहिन्छ, प्रदेशहरू राज्यहरूमा विभाजित भएर नै शासन गर्ने प्रणाली हो जस्तो लाग्छ। एक दोस्रो कुरा चाहिँ अब स्थानीय तहमा निर्वाचित नेताहरूको योग्यता, दक्षता र क्षमतामा पनि राजनीतिक परिवर्तनको जुन स्पिरिट थियो, खास गरी 62-63 जनआन्दोलन र जसले नेपालमा सङ्घीयताको ओकालत गरे र स्थानीय सरकार, स्थानीय तह चाहिँ जुन हिसाबले राज्यको पुनर्संरचना हुँदा सम्पूर्ण अधिकारहरू स्थानीय तहसँग हुनुपर्थ्यो र स्थानीय तह प्रदेश अन्तर्गत हुने र सम्पूर्ण अधिकार, खास गरी विकासको अधिकार स्थानीय तहसम्म हुनुपर्थ्यो। अहिले केन्द्रले नै स्थानीय तहलाई पनि विभिन्न हिसाबले रोकिरहेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसोकि विश्राम अघि मूल खबर। चिकित्सा शिक्षा अध्ययन गर्न कर्णालीको निम्तो, कर्णालीमै डाक्टर पढाइ भएपछि जुम्लावासी उत्साहित, उत्पादित चिकित्सकले दुर्गम क्षेत्रमा सहजै सेवा दिन सक्ने दावी। भत्किन थाल्यो कञ्चनपुरको भीमदत्त नगरपालिकाको सडक, कालोपत्री उक्किँदा पनि कसैको ध्यान गएन, कारबाही गर्ने तयारी। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका युवा स्वरोजगार बन्दै, भैँसी पालेर दैनिक 400 लिटर दूध उत्पादन गर्दै, स्थानीय सरकारले पनि वास्तै नगरेको कृषकको गुनासो। माग्दीको मङ्गला गाउँपालिकाका योजना धमाधम कार्यान्वयनमा, वैशाख अघि नै सक्ने लक्ष्यसहित सुरु भयो काम, 8 आयोजनाको ठेक्का सम्झौता सम्पन्न। र गुल्मीको किसिकोट र बसाडका नागरिकको घर घरमै पानीका धारा, लिफ्टिङ प्रविधिबाट खाने पानीको चोहो, वैशाख अन्तिम सातासम्म उपभोक्ताका धारामा कल कल पानी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पछिल्लो समय आफ्नै गाउँमा कृषि तथा पशुपालन गरेर स्वरोजगार बन्ने युवाहरूको संख्या बढ्दो छ। आफू बेरोजगार मुक्त हुने मात्रै नभई अरूलाई पनि रोजगारी दिलाई आर्थिक उपार्जन गर्दै आत्मनिर्भर हुन युवाहरू कृषि तथा पशुपालन व्यवसायमा आकर्षित भएका हुन्। यसै प्रसङ्गमा सरकारी तथा अन्य सङ्घ संस्थामा जागिर हुनबाट वञ्चित हुनु परेपछि आफ्नै नातेदार मिलेर संयुक्त व्यवसाय गरिरहेका सिन्धुपाल्चोक स्थित मेलम्सीका युवाहरू गाउँमा उदाहरणीय बनेका छन्। आफ्नै चिस्यान केन्द्र रहेको फर्म स्थापना गरेर 60वटा बढी दुध दिने भैँसी पालेर दैनिक 400 लिटरसम्म दुध उत्पादन गर्ने गरेका छन्। सिन्धुपाल्चोकबाट पालिका खबरदाता किशोर बुढाथोकीको एक रिपोर्ट।
3 करोड रुपैयाँभन्दा बढी लगानी गरी भैँसी फार्म स्थापना गरी दैनिक 400 लिटरसम्म दुध उत्पादन गरेर गाउँमै रोजगारीको वातावरण सिर्जना गर्ने सिन्धुपाल्चोक स्थित मेलम्ची नगरपालिकाका युवाहरू अहिले गाउँमै उदाहरणीय बनेका छन्। मेलम्ची नगरपालिका 10 शिखरपुरका 7 जना कृषकहरूले आफ्नै चिस्यान केन्द्रसहितको भैँसी पालन सुरु गरेपछि उनीहरू अन्य युवाका प्रेरणाको स्रोत समेत हुन्। इन्द्रावती पशुपालन तथा कृषि फर्म मार्फत भैँसी पालन गर्न थालेका उनीहरूको फर्मबाट अहिले दैनिक 3 देखि 400 लिटर दुध उत्पादन हुन्छ। 60 वटासम्म भैँसी पालेका उनीहरूसँग अहिले 47 वटा माउ भैँसी र गाईहरू छन्। उनीहरूले मेलम्ची बजारमा सञ्चालनमा रहेको आफ्नै चिस्यान केन्द्र मार्फत आफ्नो उत्पादन बजार लगिरहेका छन्। बेरोजगार भएर के गरौँ भनेर सुरु गरेका छौँ। हामी पहिला म विदेश थिएँ, दाइ पनि विदेश हुनुहुन्थ्यो, मामाहरूले यता दुध व्यवसाय गर्नुहुन्थ्यो, कोही ठेदार हुनुहुन्थ्यो। अब विदेशमा के गर्ने त भनेर सुरु गर्दाखेरि अब एउटा व्यवसाय सञ्चालन गरौँ त भनेर हामीले भैँसी फार्म सुरु गऱ्यौँ। भैँसी फार्म गर्दाखेरि हाम्रो लागत चाहिँ 3 करोड लगानी लागेको थियो भैँसी फार्मको लागि। सबैले हाम्रो मामा म दाइहरू बसेर गरेका छौँ। अब कृषि देशमा अरू केही रोजगारीको अवसर नभएको कारणले गर्दा कृषिमा नै जोड दिनको लागि हामीले यो भैँसी फार्म सञ्चालन गरेका छौँ। फर्मबाट दैनिक उत्पादन भएको दुधबाट 30,000 भन्दा बढी आम्दानी भइरहेको छ। फर्ममा लगानी गर्ने सबैजना आफै स्वयं कामदार हुन्। फर्ममा अहिले 9 जनाले प्रत्यक्ष रोजगारी समेत पाएका छन्। आफ्नै चिस्यान केन्द्र भएको कारण बजारको समेत समस्या नभएको र उत्पादनको उचित मूल्य समेत उनीहरूले पाएका छन्। यो चाहिँ हामी 8 जना पार्टनर छौँ। अनि बुवा अब दाइहरू गरेर हामी 8 जना छौँ, मामाहरू गरेर हामीले चाहिँ यहाँ अब दैनिक हाराहारी 300 लिटर जस्तो दुध उत्पादन गर्छौँ। अनि यो चाहिँ हामीले आफ्नै भ्याट छ मेलम्चीमा, अनि त्यहाँ सङ्कलन गरेर काठमाडौँ राजधानी डेरीलाई पठाइरहेछन्। यहाँ चाहिँ अब दैनिक हाम्रो त्यही 27-28 हजारको दुध बेचिन्छ। त्यसमा चाहिँ अब यताउति खर्च कटाउँदा 17-18 हजार हुन्छ वस्तुहरूलाई गर्दा। अब यहाँ चाहिँ हाम्रो 8-9 जनासँग काम गर्ने, 8-9 जनालाई रोजगार दिइरहेछौँ। फर्म सञ्चालनका लागि उनीहरूले 100 रोपनीभन्दा धेरै जग्गा भाडामा लिएका छन्। भाडाको जग्गामा पूर्वाधार निर्माण गरिएको छ। भाडामा लिएको जग्गामा गाई भैँसीका लागि घाँस लगाइएको छ। फर्म सञ्चालनका लागि कृषि ज्ञान केन्द्र धुलीखेलबाट 15 लाख रुपियाँ अनुदान पाएका उनीहरूलाई नगरपालिकाले पनि प्राविधिक सहयोग समेत नगरेको गुनासो गर्दछन्। 8 जनाको लगानीमा हामीले सेयर दिएर हामीले काम गरिरहेका छौँ अहिलेसम्म होइन। त्यसमा हाम्रो 3 करोड लगभग हाम्रो यहाँ लगानी भएको छ। त्यसमा हामीले नेपाल सरकारबाट या ज्ञान केन्द्र कृषि ज्ञान केन्द्रबाट चाहिँ हामीले 15 लाख अनुदान पाएको छौँ अहिलेसम्म। अब चाहिँ फेरि कृषिलाई केही गर्न सकिन्छ कि अझ अब अरूबाट छैन केही भनेर हामी चाहिँ यो भनेर लागेका हौँ होइन। त्यसमा चाहिँ अब फेरि सरकारले सकेसम्म अब कृषि गरिरहेका मान्छेहरूलाई प्रोत्साहनको रूपमा अलिकति केही गर्न सकिदिएदेखि अझ पनि मान्छेहरूको यो कृषिमा त केही गर्न सकिन्छ है भन्ने अलिकति उत्साह बढोस्। यो फर्म सञ्चालन गरे यता दैनिक आधारभूत आवश्यकतामा आइपर्ने खर्च टार्न उनीहरूलाई अहिले मुस्किल छैन। मेलम्ची बजारमा राखिएको चिस्यान केन्द्रमा अन्य कृषक तथा कृषि समूहको समेत दुध सङ्कलन गर्ने गरिएको छ। चिस्यान केन्द्रमा दैनिक 2000 लिटरको हाराहारीमा दुध सङ्कलन हुने गरेको छ। अब हाम्रो फर्म सहित सञ्चालन केही गर्नु भइरहेछ। हामीले भैँसी पनि पालिरहेको छौँ। अहिले 50-60 हाराहारी भैँसी जति दुध छ त्यही सङ्कलन हुन्छ। हामीले किसान दुध पनि सङ्कलन गर्छौँ। अनि यसको बजार चाहिँ हामीले काठमाडौँ राजधानी डेरीले पठाउनु गएका छौँ। मेलम्ची बजारमा पनि 150-200 दुध खपत हुन्छ दैनिकको। त्यही हिसाबले हामीले सञ्चालन गरिरहेका छौँ। यसरी किसानले सञ्चालन गरेका कृषि फर्ममा स्थानीय सरकारको स्पष्ट आँखाले खासै हेर्न सकेको छैन, जसका कारण युवाहरूको आकर्षण रहेको कृषि तथा पशुपालन व्यवसायले अपेक्षित गति लिन सकेको छैन। तर स्थानीय सरकार भने युवा लक्षित कार्यक्रम रहेको र कृषि तथा पशुपालनलाई जोड दिइएको दाबी गर्दै आएको छ। पशु सेवाको क्षेत्रमा हामीले पशु बिमालाई अगाडि बढाएका छौँ। हामी 100% पशु बिमा गर्ने योजनाका साथ अगाडि बढिरहेका छौँ र त्यो सँगसँगै पशुलाई भनौँ न भैँसी ब्याइसकेपछि त्यसको दानाको निम्ति पनि हामीले पैसा दिने गरेका छौँ र सँगसँगै भैँसी पाल्नको निम्ति गोठ सुधारका कार्यक्रमहरू, अब त्यसपछि पराल काट्ने मेसिनदेखि लिएर अरू सामग्रीहरू पनि हामीले प्रशस्त खास गरी मेलम्ची नगरपालिकामा दुधबाट धेरै पैसा आर्जन गर्ने हुनाले हामीले त्यो क्षेत्रमा क्रमशः लगानी बढाउँदै गरेका छौँ।
यसरी पशुपालन गरेका युवाहरूका लागि सम्बन्धित निकायले सामान्य प्राविधिक सहयोग समेत नगर्दा किसानहरू महँगो मूल्यमा निजी प्राविधिक खोज्न बाध्य छन्। स्थानीय सरकारले यस्ता किसानलाई प्रोत्साहन गर्न प्राविधिक सहयोगका साथै विभिन्न अनुदानका प्याकेज समेत सञ्चालन गर्नु अहिलेको आवश्यकता देखिन्छ। माग्दीको मङ्गला गाउँपालिकाले चालु आर्थिक वर्ष 2077-78मा बजेट विनियोजन गरेका योजना कार्यान्वयन धमाधम अघि बढेको छ। 20 करोड लागतका 135वटा योजना सञ्चालन गरेको मङ्गलाले अधिकांश योजना वैशाख महिना अघि नै सक्ने लक्ष्यसहित कार्यान्वयन अघि बढाएको हो। माग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। गत असारमा भएको गाउँसभाबाट बजेट विनियोजन भएका योजना ठेक्का प्रक्रियाको साथै उपभोक्ता समिति गठन गरेर कार्यान्वयन गरिएको मङ्गला गाउँपालिकाले जनाएको छ। 135वटा मध्ये 2वटा बाहेकका योजनाको सम्झौता भइसकेको छ। ठुला योजना ठेक्का र साना उपभोक्ता समिति मार्फत कार्यान्वयन गरिएको हो। सडक निर्माण, स्तरोन्नति, भवन, सिँचाइ, खानेपानी, नदी तथा पहिरो नियन्त्रण, खेल मैदान निर्माणसँग सम्बन्धित योजना धेरै छन्। निरन्तर रूपमा चाहिँ बाह्रैमास चल्न सक्ने त्यसलाई स्तरोन्नति गर्ने काम लगायत अब पर्यटन क्षेत्रको विकासको लागि, आर्थिक विकास समृद्धिको लागि चाहिँ पर्यटन क्षेत्रका कुराहरू, अब कृषि क्षेत्रका कुराहरू लगायत यी सबैलाई अब समेटेर हामीले कार्यक्रमले अगाडि बढायौँ। 3 लाख रुपैयाँभन्दा कम बजेटका योजनाको पेस्की नदिने र काम सकेपछि एकैपटक भुक्तानी गर्ने नीति लिएको छ गाउँपालिकाले। कुहु, बरन्जा र अर्मनका अधिकांश योजना निर्माण सकेर अन्तिम किस्ता भुक्तानीका लागि उपाध्यक्ष सिर्जना कृषिसहित प्राविधिकको टोलीले अनुगमन सुरु गरेको छ। 8वटा योजना ठेक्का प्रक्रिया मार्फत कार्यान्वयनका लागि निर्माण व्यवसायीसँग सम्झौता भएको छ। 25% योजनाको भुक्तानी भइसकेको छ। त्यति नै सङ्ख्याका योजना निर्माण सकेर अन्तिम किस्ता भुक्तानीका लागि अनुगमनको चरणमा छन्। कुल 135वटा योजनामा बजेट विनियोजन गरेका थियौँ। सोमध्ये 8वटा योजना टेन्डर मार्फत कार्यान्वयन हुँदैछ र 170वटा योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन हुँदैछ। उपभोक्ता समिति मार्फत कार्यान्वयन हुने योजना अधिकांश सम्झौता भइसकेको र निर्माणको चरणमा रहेको छन्। त्यसमध्ये करिब 25% योजनाहरूको अन्तिम भुक्तानी समेत भइसकेको छ भने ठेक्काद्वारा कार्यान्वयन भएको 8वटा योजनाहरूमध्ये 7वटा ठेक्का प्रक्रियामा रहेको, एउटा सम्पन्न हुने चरणमा रहेको र बाँकी कार्यान्वयनको चरणमा छन् भने एउटा ठेक्का आह्वान गर्ने चरणमा रहेका छौँ। चालु आर्थिक वर्षमा कुल 42 करोड 8,84,000 रुपैयाँ विनियोजन भएकोमा 77 फागुन मसान्तसम्म 30.27% अथवा रु 12 करोड 74,25,000 बजेट खर्च भएको छ। 8 महिनाको अवधिमा चालुतर्फ 42.5 र पुँजीगततर्फ 17.45% बजेट खर्च भएको छ। चालुतर्फ 21 करोड 54,86,000 रुपैयाँ विनियोजन भएकोमा 9 करोड 15,79,000 रुपैयाँ खर्च भएको छ। पुँजीगततर्फ 20 करोड 53,98,000 रुपैयाँ विनियोजन भएकामा 3 करोड 58,45,000 रुपैयाँ खर्च भएको छ। अहिलेसम्म चालु खर्चमा करिब 40% र पुँजीगततर्फ हामीले 17% खर्च गरिसकेको अवस्था छ। पुँजीगततर्फको योजनाहरू लगभग 80% सबै सम्झौता भइसकेको छ। 20% योजना 3 लाखभन्दा तलको योजनाहरूको पेस्की नदिने भएको कारणले काम सम्पन्न गरेपछि मात्रै भुक्तानी लिन आउँदा सँगै गर्ने भएको कारणले गर्दा नआउनु भएको छ। अहिले तत्काल हामीले योजनाहरूभन्दा पनि ठेक्का प्रक्रियालाई बढी महत्त्व दिएका छौँ र ठेक्कामा करिब 8वटा योजनाहरू ठेक्का गरिसकेका छौँ। अब 2वटा बाँकी योजनालाई पनि ठेक्का प्रक्रियामा लाँदैछौँ। काम सकेका योजनाको भुक्तानी सुरु गरिएकाले चैतदेखि पुँजीगत खर्चको दर बढ्ने गाउँपालिकाले जनाएको छ। वैशाख महिना अघि नै योजना सम्पन्न गर्ने लक्ष्यसहित कार्यान्वयनलाई तीव्रता दिएको जनप्रतिनिधिले बताएका छन्। योजनालाई गुणस्तरीय र प्रभावकारी बनाउन पनि ध्यान दिनुपर्ने आवश्यकता छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ धनकुटाको शहीद भूमि गाउँपालिकाका अध्यक्ष मनोज राई। उहाँसँग गाउँपालिकाको विकास निर्माण सहितका जनप्रतिनिधिका 3.5 वर्षको अनुभव बारे कुराकानी गर्नेछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्कार, धन्यवाद छ यहाँलाई। हजुर, मैले सुरु गर्न चाहे अध्यक्षज्यू, शहीद भूमिको 700 अभियान जारी छ, यो भनेको खासमा के हो अध्यक्षज्यू, बताइदिनुहोस् न। यो चाहिँ हामीले हाम्रो गाउँपालिकामा सामाजिक रूपान्तरण गर्नका लागि, सांस्कृतिक रूपान्तरण गर्नका लागि र यो गाउँपालिकालाई आर्थिक रूपान्तरणको दिशामा अगाडि बढाएर समृद्ध शहीद भूमि गाउँपालिका निर्माणका लागि पूर्वाधारको क्षेत्रमा विकास गर्नुपर्छ भन्ने ठहर गरेर हामीले यो कार्यक्रम राखेका हौँ र यो कार्यक्रम अन्तर्गत 700 अभियान हामीले जुन राखेका छौँ र 700 भित्र विशेष गरेर सर्वसुलभ पूर्वाधार विकास गर्ने भनेरै हामीले चाहिँ सोच बनाएर यो कार्यक्रम राखेका हौँ र यस मार्फत हामी शहीद भूमि गाउँपालिकालाई समृद्धिको दिशामा अगाडि बढाउन चाहन्छौँ। हजुर, अर्को विषयमा जान चाहे अध्यक्षज्यू, म मुख्यमन्त्री ग्रामीण सडक विस्तार कार्यक्रम मार्फत हालसम्म के कति प्रगति भयो अध्यक्षज्यू? हामीले मुख्यमन्त्री ग्रामीण सडक कार्यक्रम अन्तर्गत प्रदेश नम्बर 1 बाट साझेदारी लागत साझेदारी मार्फत मूलघाट हुँदै हाम्रो त्रिवेणी भएर चाहिँ उदयपुर र भोजपुर जोड्ने सडक छ, जसलाई हामीले चाहिँ सूचीकृत गर्न सफल भएका छौँ र सूचीकृत भइसकेपछि प्रदेश सरकारले नियमित रूपमा बजेट हामीलाई उपलब्ध गराउँदै आएको छ र हामीले पनि त्यसमा चाहिँ लागत साझेदारी गरेका छौँ। सोही मार्फत हामी अहिले त्यो सडकलाई ग्राभेल गर्ने, त्यसलाई स्तरोन्नति गर्ने, संरचना निर्माण गर्नेदेखि लिएर अन्य सडकसँग सम्बन्धित विभिन्न कामहरू गर्ने कामहरू गरिरहेका छौँ र अहिले त्यो सडकलाई अलिक सहज बनाउन त्यसले चाहिँ ठुलो सहयोग गरेको छ। हजुर, अध्यक्षज्यू, पालिकाले कृषि र पशुपालन क्षेत्रमा अनुदान उपलब्ध गराइरहेको छ, यो कार्यक्रमबाट कति कृषकले लाभ लिएका छन् अहिलेसम्म? हामीले चाहिँ के गर्यौँ भन्दाखेरि शहीद भूमि गाउँपालिकाबाट वित्तीय समानीकरणमा प्राप्त बजेटबाटै यहाँको कृषि क्षेत्रमा लगानी गर्नुपर्छ र पशुपालन क्षेत्रमा काम गरिराख्नुभएका उत्साहित कृषकहरूलाई जो विदेशबाट फर्कनु भएको छ, बेरोजगार हुनुहुन्छ अथवा चाहिँ यहीँ पनि रहेर आफै व्यवसाय गर्न चाहनुहुन्छ, पशुपालन व्यवसाय तथा चाहिँ कृषिसँग सम्बन्धित व्यवसाय गर्न चाहनुहुन्छ भने उहाँहरूलाई हामीले निश्चित प्रतिशतमा अनुदान दिने भनेर चाहिँ कार्यविधि बनाएका छौँ। कार्यविधिका आधारमा उहाँहरूको निवेदन माग गरेर हामीले चाहिँ कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई व्यक्तिगत व्यवसाय सञ्चालन गर्ने तथा समूहगत त्यस्ता व्यवसायहरू सञ्चालन गर्ने त्यस्ता कृषि समूहहरू समेतलाई हामीले चाहिँ अनुदान दिँदै आएका छौँ। हजुर, अध्यक्षज्यू, गाउँपालिकामा आदिवासी जनजाति बाहुल्य छ, उनीहरूको जीवनस्तर उकास्न र भाषा संरक्षणमा चाहिँ कस्ता कार्यक्रम गरिरहनु भएको छ? हाम्रो शहीद भूमि गाउँपालिकामा आँखीसल्ला, खोकु र छिरिताङ साबिकका गाविसहरू मिलाएर चाहिँ यो गाउँपालिका निर्माण गरिएको हो। आँखीसल्लामा छिलिङ राई भाषीहरू बस्नुहुन्छ भने खोकुमा बान्तावा राई भाषीहरू बस्नुहुन्छ। त्यस्तै छिरिताङमा चाहिँ छिरिताङ भाषा बोल्ने राई जातिहरू रहनु भएको छ। त्यस लगायत अन्य विभिन्न आदिवासी जनजातिहरू, मगर समुदायका केही साथीहरू, केही समुदायका चाहिँ मानिसहरू बस्नुहुन्छ, उहाँहरूले मगर भाषा बोल्नुहुन्छ। अनि त्यसपछि अन्य केही भाषा बोल्ने साथीहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई हामीले चाहिँ उहाँहरूको भाषा बोल्नका लागि अथवा त्यो उहाँहरूको संस्कार संस्कृति जोगाउनका लागि संस्कृति संरक्षण भनेर चाहिँ हामीले केही बजेट विनियोजन गरेका छौँ र विशेष गरेर अहिले हामीले केही विद्यालयहरूमा समेत यो स्थानीय भाषा जो मातृभाषाको रूपमा उहाँहरूले बोल्नुहुन्छ यो भाषालाई प्राथमिकताका साथ अगाडि बढाउनका लागि स्थानीय पाठ्यक्रम निर्माणमा समेत यसलाई सामेल गरेर यो भाषालाई विद्यालयहरूमा समेत पढाउनुपर्छ भनेर स्वयंसेवक शिक्षक भर्ना गर्ने कामलाई अगाडि बढाएका छौँ। अन्तिममा छौँ हामी अध्यक्षज्यू, मैले सोध्न चाहे यहाँलाई, तपाईँ पालिका अध्यक्ष भएपछि पालिकाले के पायो बताइदिनुहोस् न छोटोमा। हामीले हिजो गरेका घोषणापत्रमा उल्लेख गरेका प्रतिबद्धताहरू, ती प्रतिबद्धताहरूलाई पुरा गर्ने सन्दर्भमा हामीले चाहिँ हाम्रो कार्यक्रमलाई अगाडि बढाएका छौँ। नेपालको संविधान अन्तर्गत बनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 त्यसले निर्दिष्ट गरेका उद्देश्यहरू पुरा गर्ने सन्दर्भमा र जनताका आकांक्षा अपेक्षाहरू जे जति छन् ती आकांक्षा अपेक्षाहरूलाई समेत पुरा गर्ने गरी हामीले चाहिँ हाम्रा नीति तथा कार्यक्रमहरूलाई निर्माण गरेका छौँ। यो चाहिँ बेरोजगारी हटाउनका लागि श्रममूलक कार्यक्रमका लागि भनेर प्रत्येक वडामा चाहिँ अहिले 5-5 लाखका दरले त्यो बजेट विनियोजन गरेका छौँ र धेरै साथीहरूले त्यो प्रधानमन्त्री
स्वरोजगार कार्यक्रमको मोडलमा गर्नुभएको छ। त्यो अत्यन्तै प्रभावकारी बनेको छ। अब हामीले जुन जनप्रतिनिधिको रूपमा आइसकेपछि हामीले के काम गर्यौँ भनेर भन्दाखेरि हामीले बाटो जुन सडक निर्माण गर्नुपर्ने प्रक्रियालाई अगाडि बढाएका छौँ। यो कालोपत्री गर्ने प्रोसेस छ, जुन प्रोसेस 3 वर्षभित्रमा हामी हाम्रो केन्द्रसम्म ल्याइपुर्याउँछ र केन्द्रदेखि अगाडि बढाउने सन्दर्भलाई पनि हामीले अगाडि बढाएका छौँ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार। अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। चिकित्सा शिक्षा अध्ययन गर्न कर्णालीको निम्तो। कर्णालीमै डाक्टर पढाइ भएपछि जुम्लावासी उत्साहित। उत्पादित चिकित्सकले दुर्गम क्षेत्रमा सहजै सेवा दिन सक्ने दावी। भत्किन थाल्यो कञ्चनपुरको भीमदत्त नगरपालिकाको सडक। कालोपत्री उक्किँदा पनि कसैको ध्यान गएन, कारबाही गर्ने तयारी। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका युवा स्वरोजगार बन्दै। भैँसी पालेर दैनिक 400 लिटर दूध उत्पादन गर्दै। स्थानीय सरकारले पनि वास्तै नगरेको कृषकको गुनासो। बागदीको मङ्गला गाउँपालिकाका योजना धमाधम कार्यान्वयनमा। वैशाख अघि नै सक्ने लक्ष्यसहित सुरु भयो काम। 8 आयोजनाको ठेक्का सम्झौता सम्पन्न। र गुल्मीको किसिकोट र बसाडका नागरिकको घर घरमै पानीका धारा। लिफ्टिङ प्रविधिबाट खाने पानीको चोहो। वैशाख अन्तिम सातासम्म उपभोक्ताका धारामा कल कल पानी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पछिल्लो समय विकट स्थानमा पनि खानेपानी पुग्न थालेको छ। विभिन्न प्रविधिको प्रयोग गरेर डाँडामा घर भएको स्थानदेखि दुर्गममा पनि पानी पुर्याउन स्थानीय सरकार लागि परेको छ। खानेपानी नपुगेको स्थानमा पानी पुर्याउने लक्ष्य अनुसार स्थानीय सरकारको जमरको साँच्चै लोभ लाग्दो छ। यस्तै प्रविधिको प्रयोग गरेर गुल्मीको चन्द्रकोट गाउँपालिकाको किसिकोट र बसाडका वासीलाई पानी पुर्याउन लागि छ। खानेपानी धारामा आउने भएपछि स्थानीय पनि हर्षित छन्। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। खानेपानी बिना दैनिक जीवनयापन निकै कष्टपूर्ण हुन्छ। खानेपानीको अभावमा स्थानीयले कुवा र खोल्सीमै जिन्दगी बिताए। घरको भान्सा हुँदै गोठदेखि ओठसम्म आवश्यकता पर्ने खानेपानीको अभावमा गुल्मीको चन्द्रकोट गाउँपालिकाको किसिकोट र बसाडका नागरिकले कैयौं समस्या झेले। तर अहिले गाउँमै लिफ्टिङ सिस्टम मार्फत घर घरमै खानेपानी आउने भएपछि नागरिक खुसी भएका छन्। दिनभरि छोराछोरीको टाढा स्कुल जान आउन, साँझ नुहाइधुवाइ गर्न, कपडा धुन, गाई बस्तुहरूलाई खुवाउन साह्रै दुःख हुन्थ्यो। अनि त्यसपछि हामीले त यो स्कुलमा झराली लाएर पनि पुरा गाउँ समाज जम्मा भएर झराली लाएर पनि स्कुललाई पनि पानी बोकेर पुर्यायौँ। अब पानी आइसक्न लाह, अब चालु भयो। त्यही नै धेरै खुसी छु म। स्थानीय नागरिकको खानेपानी समस्या समाधानमा प्रदेश र स्थानीय सरकार कसिएर लागेका छन्।
गाउँपालिकाको 25 लाख, लुम्बिनी प्रदेश सरकारको 25 लाख र खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गुल्मीको 4 लाख गरी कुल 54 लाखको लागतमा खानेपानी योजना निर्माणको काम भइरहेको छ। 76 साल माघदेखि रुरु निर्माण सेवा प्रणालीले प्रदेश सरकारको टेन्डरमा 50 लाख बराबरको काम सम्पन्न गरेको छ। बाँकी काम उपभोक्ता समितिले सम्पन्न गर्नेछ। चन्द्रकोट गाउँपालिकाले करिब 15.5 लाख रुपैयाँ विनियोजन गरेर बाँकी रहेका सबै काम पूरा गर्ने योजना बनाएको छ। हाम्रो वडा नम्बर 8 को त्यो कृषिकोट क्षेत्रमा 59 घरमा यो एक घर एक धारा खानेपानी पुर्याउने उद्देश्यका साथ काम अगाडि बढाएको अवस्था हो र हामीले त्यो लिफ्टिङ को एकचोटि ट्रायल गरेर पनि अगाडि बढेका छौँ। खानेपानीको लिफ्टिङ गर्ने काम सम्पन्न भइसकेको छ र हामीले छिटोभन्दा छिटो वैशाख 15 गतेभित्र 59 घरधुरीलाई एक घर एक धारा, त्यहाँबाट विद्यालय पनि छ, त्यो विद्यालयसम्म खानेपानीको व्यवस्था गर्ने गरी अगाडि बढेका छौँ। लिफ्टिङ खानेपानी वितरणका लागि 7वटा ट्याङ्की निर्माण गरिएको छ भने 2वटा 30 घन लिटरको र 5वटा 10 घन लिटरको ट्याङ्कीबाट घर घरमा खानेपानी वितरण गरिनेछ। योजनाको सफल परीक्षण भइसकेकोले केही समयमै एक घर एक धाराको सपना पूरा हुनेमा स्थानीय ढुक्क छन्। खानेपानीसँगै समय बचत हुने र फुर्सदको समयमा अरू धेरै काम गर्न सकिनेमा स्थानीयमा आशा पलाएको छ। खुसीको कुरा हो यो त। तपाईको चाहिँ समय बचत भइसकेपछि घरमा थुप्रै समयहरू लागेर पानी ल्याउनु पर्ने समय काटिसकेपछि त घरमा थुप्रै कामहरू हुन्छ। सागसब्जी लगाउने, घाँसहरू पनि काट्न सकिन्छ, दाउराहरू काट्न सकिन्छ। एक गाग्री पानी लिनलाई 1.5-2 घण्टा भनेको सामान्य कुरा होइन। त्यो समयमा त थुप्रै कामहरू गर्न सकिन्छ। एकदम खुसी छन्। विद्यार्थीहरू टाढा टाढा जानुपर्छ, उनीहरूको लागि पनि धेरै राहतको कुरा हो। तत्कालको खानेपानी समस्या समाधान गर्ने पहिलो उपाय अहिले गाउँ गाउँमा लिफ्ट खानेपानी बनिरहेको छ। गाउँपालिकाका अनुसार ढिलोमा वैशाख अन्तिम सातासम्म घर घरमै खानेपानी पुग्नेछ। लिफ्ट खानेपानी सञ्चालनसँगै आउने प्राविधिक समस्या समाधानमा पनि स्थानीय सरकारले बेलैमा योजना अगाडि बढाउनु पर्ने जरुरी छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। चिकित्सा शिक्षा अध्ययन गर्न कर्णालीको निम्तो। कर्णालीमै डाक्टर पढाइ भएपछि जुम्लावासी उत्साहित। उत्पादित चिकित्सकले दुर्गम क्षेत्रमा सहजै सेवा दिन सक्ने दावी। भत्किन थाल्यो कञ्चनपुरको भीमदत्त नगरपालिकाको सडक। कालोपत्री उक्किँदा पनि कसैको ध्यान गएन। कारबाही गर्ने तयारी। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका युवा स्वरोजगार बन्दै भैँसी पालेर दैनिक 400 लिटर दूध उत्पादन गर्दै। स्थानीय सरकारले पनि वास्तै नगरेको कृषकको गुनासो। मागदीको मङ्गला गाउँपालिकाका योजना धमाधम कार्यान्वयनमा। वैशाख अघि नै सक्ने लक्ष्यसहित सुरु भयो काम। 8 आयोजनाको ठेक्का सम्झौता सम्पन्न। र गुल्मीको किसिकोट र बसाडका नागरिकको घर घरमै पानीका धारा। लिफ्टिङ प्रविधिबाट खाने पानीको चोहो। वैशाख अन्तिम सातासम्म उपभोक्ताका धारामा कल कल पानी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
स्थानीयबाट उठाएको कर राजस्वबाट नै रकम उठाउने जिम्मा स्थानीय सरकारको हो। स्थानीय सरकारलाई दिएको यो अधिकारले पनि अधिकांश स्थानीय तह अघि बढ्न सकेका छैनन्, जसका कारण परनिर्भर नै हुनुपर्ने बाध्यता स्थानीय सरकारको छ। यही बाध्यता हटाउन ताप्लेजुङको मैवा खोला गाउँपालिका आफै अग्रसर भएको छ। पालिकाले पर्यटन पूर्वाधार विकास गरेर आफ्नो विकास आफै गर्न थालेको छ। ताप्लेजुङबाट पालिका खबरदाता खगेन्द्र अधिकारीको एक रिपोर्ट। केन्द्र र प्रदेशमाथि कायम रहेको बजेट परनिर्भरता हटाउन स्थानीय तहले भिन्नगत योजना बनाउन थालेका छन्। त्यस्तै स्थानीय तहभित्र पर्ने तर्खरमा रहेको छ ताप्लेजुङको मैवा खोला गाउँपालिका। प्राकृतिक रूपले उच्च श्रेणीमा दरिएको मैवा खोला गाउँपालिकाले पर्यटकीय स्थलको प्रवर्धन मार्फत आन्तरिक स्रोत स्थापित गर्न प्रयत्न गरिरहेको छ। जननेता मदन भण्डारीको जन्मस्थल मैवा खोला गाउँपालिकाले माङमाया झरना, दृश्यावलोकनका लागि भ्यू टावर निर्माण र रमिते ढुङ्गा लगायतको प्रवर्धन गर्न थालेको छ। साँगुपाटी नजिक रहेको बहुसांस्कृतिक सङ्ग्रहालय अर्को पर्यटक स्थलको रूपमा विकास गर्ने योजना छ। त्यस अभियानमा तिनजुरे मिल्के संरक्षण क्षेत्र परियोजनाले लागत साझेदारी गरेको छ। माङमाया झरना आकर्षक र पर्यटकीय रोजाइको केन्द्र बन्न थालेपछि यसको संरक्षण तथा प्रवर्धनका लागि गाउँपालिकाले योजना अघि सारेको हो। झरना नजिक आकर्षक खालको माने गुम्बा निर्माण हुन थालेको छ। गाउँपालिकाको केन्द्र साँगुपाटीबाट करिब आधा घण्टा टाढा रहेको माङमाया झरनाको ख्याति दिन प्रतिदिन बढ्दै जान थालेको छ। त्यहाँ पुग्नेले माङमाया झरना र गाउँपालिकाले अघि सारेको पर्यटकीय केन्द्रको विकासका लागि चालेका अभियानको मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छन्। समग्रमा थप्ने पर्यटनको हिसाबले चाहिँ विकास गर्न सकेन। धेरै चाहिँ यहाँ मदन भण्डारी राजमार्ग यही नयाँ खोला गाउँपालिका हुँदै जान्छ र चाहिँ यो नयाँ खोला गाउँपालिका हुँदै जाने चाहिँ मदन भण्डारी राजमार्गमा जति पनि आउने चाहिँ पर्यटक छन्, जति पनि आउने यहाँ चाहिँ भ्रमण गर्ने आन्तरिक पर्यटन छन्, यसलाई चाहिँ पर्यटनको रूपमा चाहिँ विकास गर्न सकियो अथवा थप संरचनाहरू विकास गर्न सकियो र चाहिँ आउने यात्रीहरूलाई चाहिँ यहाँ रोक्न सकियो भने यसको सम्भावना चाहिँ निकै नै देखिन्छ। पर्यटन प्रवर्धन मार्फत आर्थिक उपार्जनको योजना बनाउन गाउँपालिकाले अघि सारेको प्रक्रिया बुझ्न पुगेका ताप्लेजुङ जिल्ला समन्वय समिति प्रमुख घनेन्द्र मादेनले माङमाया झरनाको विकास र प्रवर्धनका लागि अघि सारिएको योजनाको मुक्त कण्ठले प्रशंसा गरे। थुप्रै अन्य झरनाहरूको तुलनामा त्यस्तो उत्तम झरना त होइन, तथापि यो क्षेत्रको हकमा हेर्ने भने यसले राम्रै यो क्षेत्रमा पर्यटकहरूलाई आन्तरिक बाह्य पर्यटकहरूलाई भुल्याउने गरिकनको व्यवस्था यहाँ गर्दै गरेको पाइयो। त्यो हिसाबले यहाँ कुनै बेला आन्तरिक बाह्य पर्यटकहरू राम्ररी आउँछ भन्ने मलाई लाग्छ। गाउँपालिकाका प्रवक्ता समेत रहेका वडा नम्बर 3 का वडा अध्यक्ष थर्कबहादुर चोङबाङले माङमाया झरना पुग्ने बाटो सहज बनाउने, झरना नजिक घेराबारा गर्ने, पुल फुलेसा बनाउने लगायतका कार्य गरिरहेको बताएका छन्। यो माङमाया छाँगाको विकासको निमित्त, यसको प्रवर्धनको निमित्त सबभन्दा सुरुमा यहाँ आउने बाटोलाई सहज बनाउनको निमित्त पदमार्ग निर्माण गर्यो, सोलिङ गरेर निर्माण गर्यो। त्यो 2 वर्ष लाग्यो यहाँसम्म ल्याउनको लागि र यो वर्ष चाहिँ त्यो छाँगाको छेउमा उभिएर हेर्नको निमित्त चाहिँ अलिकति असहज थियो, अप्ठ्यारो थियो। त्यसलाई चाहिँ भोलि भवितव्य हुन्छ, मान्छेहरू चाहिँ अब लड्न सक्छ, झर्न सक्छ भनेर त्यसलाई रेलिङ हालेर छेक्ने कामहरू गरिएको छ। माङमाया झरनालाई लक्षित गरी सुरु गरिएको अभियान रमिते ढुङ्गा, भ्यू टावर, बहुसांस्कृतिक सङ्ग्रहालय लगायतका पर्यटकीय स्थलको विकासमा केन्द्रित भएकोले नजिकै रहेका पर्यटक स्थलको दृश्य अवलोकनसँगै पर्यटकको बसाइ लम्ब्याउने पालिकाको योजना छ। रमिते ढुङ्गा र भ्यू टावरबाट ताप्लेजुङ, सङ्खुवासभा र तेह्रथुमको अधिकांश क्षेत्रको दृश्यावलोकन गर्न सकिन्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। चिकित्सा शिक्षा अध्ययन गर्न कर्णालीको निम्तो, कर्णालीमै डाक्टर पढाइ भएपछि जुम्लावासी उत्साहित। उत्पादित चिकित्सकले दुर्गम क्षेत्रमा सहजै सेवा दिन सक्ने दावी। भत्किन थाल्यो कञ्चनपुरको भीमदत्त नगरपालिकाको सडक, कालोपत्री उक्किँदा पनि कसैको ध्यान गएन, कारबाही गर्ने तयारी।
सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका युवा स्वरोजगार बन्दै भैँसी पालेर दैनिक 400 लिटर दूध उत्पादन गर्दै स्थानीय सरकारले भने वास्तै नगरेको कृषकको गुनासो। बागदीको मङ्गला गाउँपालिकाका योजना धमाधम कार्यान्वयनमा वैशाख अघि नै सक्ने लक्ष्यसहित सुरु भयो काम। 8 आयोजनाको ठेक्का सम्झौता सम्पन्न। र गुल्मीको किसिकोट र बसाडका नागरिकको घर घरमै पानीका धारा, लिफ्टिङ प्रविधिबाट खाने पानीको चोहो। वैशाख अन्तिम सातासम्म उपभोक्ताका धारामा कल कल पानी। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। रङ्गहरूको पर्व होली सभ्य र सुरक्षित भएर मनाउनुहोला भन्दै बिदा हुन चाहन्छौं। नमस्ते।